आज हामीले डिस्कस गर्नेछौँ मोस्ट इम्पोर्टेन्ट थ्योरम्स इन द एप्लिकेसन अफ डेरिभेटिभ। ओके, सबैभन्दा पहिले पढ्नु छ रोल्स थ्योरमको बारेमा। रोल्स थ्योरम यसलाई अब हामीले एकदम राम्ररी बुझ्नु छ, यो वास्तवमा के हो र यसमा के कुरा बुझ्नु छ भने पहिला स्टेटमेन्ट हेरिया। इफ y equal to fx is a real valued function, where number one, it is continuous in the interval AB. Secondly, it is differentiable in the interval AB, your closed interval, your open interval. Number three, FA equal to FB. Then यो स्टेटमेन्ट हो। ओके, जसरी डिफरेन्ट थ्योरमको आफ्नो आफ्नो स्टेटमेन्ट हुन्छ त्यस्तै गरी एउटा यो रोल्स थ्योरममा हामीले यो स्टेटमेन्टलाई बुझ्नु छ। कुनै एउटा पार्टिकुलर फंक्सन भयो y इक्वल टु fx, जुन फंक्सन कन्टिन्युअस छ एउटा क्लोज्ड इन्टरभलमा, ओपन इन्टरभलमा डिफरेन्सिएबल छ र f अफ a र f अफ b इक्वल छ भने, यो तीनटै कन्डिसन्स यदि सेटिस्फाइड छ भने देन देयर एक्जिस्ट एट लिस्ट one value or 1 point x equal to c belongs to AB such that f dash c equal to यो जुन हामीले अहिले हेर्यौं यहाँनिर y इक्वल टु fx कुनै एउटा रियल भ्यालुड फंक्सन हो। रियल भ्यालुड फंक्सनको मतलब के हो? रियल भ्यालु देखि लिएर रियल भ्यालुमा यो डिफाइन छ, यसरी एउटा फंक्सन हो हैन। अब त्यो फंक्सन कन्टिन्युअस छ विदाउट ह्याभिङ एनी ब्रेक, हरेक पोइन्टमा डिफाइन भइरहेछ। त्यसैगरी डिफरेन्सिएबल छ, त्यसको डेरिभेटिभ पनि a देखि b पोइन्टको बीचमा एक्जिस्ट गर्छ। ओके, डेरिभेटिभ एक्जिस्ट गर्नुको मतलब हरेक पोइन्टमा हामीले युनिक टेन्जेन्ट ड्र गर्न सक्नु हो। अहिले सिम्पली यो बुझ्नु, यदि कन्टिन्युअस छ, डिफरेन्सिएबल पनि छ र f अफ a र f अफ b इक्वल छ भने यो a र b को बीचमा एटलिस्ट एउटा पोइन्ट यस्तो भेटिन्छ जसमा डेरिभेटिभको भ्यालु 0 हुन्छ। ठीक छ, यसलाई एकचोटी राम्ररी लेखिहाल्नु। अब एउटा एक्जाम्पल हेर्नु रोल्स थ्योरमसँग रिलेटेड। हामीले भेरिफाई गर्नु छ रोल्स थ्योरम, मैले सर्टकट RT लेख्दैछु छु, फर द गिवन फंक्सन इन द गिवन इन्टरभल। अब यो प्रब्लम बनाउने कसरी र हामीले जुन थ्योरम अहिले पढ्यौं त्यो थ्योरम ट्रु छ वा छैन भन्ने कुरा पनि यसैबाट हामीले बुझ्न सक्छौं। सबैभन्दा पहिले जुन फंक्सन छ त्यसलाई लेख। यहाँ दिएको छ फंक्सन fx इक्वल टु x स्क्वायर माइनस 2x। ठीक छ, र जुन इन्टरभल छ त्यसको जुन लास्ट वाला पॉइंट छ 0 र 2, त्यसको भ्यालु निकाल्ने। 0 स्क्वायर 2 into 0, 0 आयो। त्यसैगरी f2 निकाल्ने, 2 स्क्वायर 2 into 2, यो पनि 0। थर्ड पॉइंट सेटिस्फाई भइहाल्यो, fa इक्वल टु fb हैन। अब नाउ नम्बर 1 पॉइंट नम्बर जुन हो त्यो सेटिस्फाई छ कि छैन त्यो देखाउनु छ। त्यसको लागि हामीले लेख्छौं fx equal to x square minus 2x is defined for all x belongs to 0 to. So it is continuous in the interval 0 to. ओके, राम्ररी बुझ्ने है, यो फर अल को साइन हो।
यो लेख्नुको मतलब के हो, हामीले x स्क्वायर माइनस 2x यो जुन फंक्सन छ यसरी y इक्वल टु x स्क्वायर माइनस 2x fx लाई y लेख्न सक्छौं। यो x को ठाउँमा हामीले 0 देखि लिएर 2 सम्मको कुनै पनि नम्बर यसमा राख्न सक्छौं, हैन? राख्छौं भने डिफाइन हुन्छ नै, अनडिफाइन त हुँदैन। यसको मतलब के भयो, यो y इक्वल टु x स्क्वायर माइनस 2x चाहिँ दिएको यो 0 देखि 2 सम्मको लागि के हुन्छ, डिफाइन हुन्छ, अनडिफाइन हुँदैन, नट पोसिबल हुँदैन, पोसिबल हुन्छ। त्यसकारण के भयो, हामीले यो पोइन्ट निकाल्न सक्छौं र पोइन्ट प्लट गर्न सक्छौं हरेक पोइन्टमा। त्यसकारण यो भइदियो इट इज कन्टिन्युअस इन द इन्टरभल 0 2, मतलब फर्स्ट पोइन्ट सेटिस्फाई भयो, यो कन्टिन्युअस छ, बीचमा ब्रेक हुँदैन। त्यसैगरी सेकेन्ड पोइन्टको लागि हामीले चाहिन्छ डेरिभेटिभ। सो डेरिभेटिभ निकाल्ने, हेर x स्क्वायर को डेरिभेटिभ पहिले नै पढेका छौं, 2x हुन्छ। 2x को डेरिभेटिभ 2 is defined for all x belongs to 0 2। अब यसमा चाहिँ स्मल ब्रैकेट लिनु छ किनकि एन्ड पोइन्टमा हामीले टेन्जेन्ट ड्रा गर्न सक्दैनौं। 0 र 2 भित्रको कुनै पनि पोइन्टमा टेन्जेन्ट ड्रा गर्न सकिन्छ। वा क्याल्कुलेसनको हिसाबले हेर्ने हो भने पनि 0 र 2 को बीचमा पर्ने कुनै पनि पोइन्ट यसमा राख्छौं, यो क्याल्कुलेट हुन्छ, डिफाइन हुन्छ। यसको मतलब के भयो, सो द गिवन फंक्शन, यो गिवन फंक्शन fx हो, x स्क्वायर माइनस 2x इज डिफरेन्शिएबल वा डेरिभेबल लेखे पनि हुन्छ। डेरिभेबल है, यो डेरिभेबल हो, अलिकति स्पेलिङ मिलेन, डेरिभेबल, ओके, यसरी डेरिभेबल इन द इन्टरभल 0 2, ओके। दुईटा पोइन्ट। अब थर्ड पोइन्टमा हामीले के लेख्छौं, थर्ड पोइन्टमा हामीले लेख्छौं कि f अफ a मतलब f अफ 0 र f अफ 2 पनि इक्वल छ, दुईटैको भ्यालु 0 0, मतलब फर्स्ट पोइन्ट पनि सेटिस्फाई भयो, सेकेन्ड पोइन्ट पनि सेटिस्फाई भयो, थर्ड पोइन्ट पनि सेटिस्फाई भयो। अब यहाँ के लेख्नु छ, यसरी लेख्नु छ, हियर all the conditions of Rolle's theorem are satisfied, okay, for the given function in the given interval, okay. So there exists at least one point x equal to c belongs to a b को ठाउँमा 0 2 such that के हुन्छ, f dash c equal to 0, ओके। अब यो f dash c equal to 0 लाई सल्भ गर्दाखेरि जुन भ्यालु आउनु पर्ने हो त्यो भ्यालु कति आउँछ हेर्ने। f dash c भन्नुको मतलब f dash x 2x minus 2 छ, यहाँ f dash c के हुन्छ 2c minus 2 equal to 0, अनि हामीले c को भ्यालु पाउँछौं 1, हैन? अनि यो 1 जुन हो 0 र 2 को बीचमा परिरहेछ, belongs to 0 2, ओके। जुन c को भ्यालु निकाल्यो त्यो c को भ्यालु 0 र 2 को बीचमा आइरहेछ, therefore the Rolle's theorem is verified, ओके। यसरी भेरिफाई गर्नु छ, यसलाई एकचोटी बुझिया, यसलाई पनि हेरिहाल्नु एकदम ध्यान दिएर। दिएको जुन फंक्सन हो, here function is x square minus x minus 2 र यसको फर्स्ट मा -1 राख्छौं, यो पोइन्टहरु, अनि -1 को स्क्वायर माइनस -1 -2 कति आइराछ, यो आइराछ 1, यो 1 -2 यो भयो 0। त्यसैगरी f2 2 स्क्वायर -2 मतलब 4 -4 इक्वल टू 0, इक्वल आइहाल्यो, इक्वल आउनै पर्छ, ओके। यदि इक्वल आएन भने सिधै हामी लेख्न सक्छौं इट इज नट satisfying the Rolle's theorem, so Rolle's theorem will not be applicable in this। अब कन्डिसन 1 मा दिएको फंक्सनलाई लेख्नु छ, fx इक्वल टू x स्क्वायर माइनस x माइनस 2 is defined for all
x belongs to -1 देखि लिएर 2 सम्म हेर्ने -1 देखि लिएर 2 सम्मको कुनै पनि नम्बर यसमा राख्छौं क्याल्कुलेट हुन्छ डिफाइन हुन्छ त्यसकारण therefore the given function fx equal to x square minus x minus 2 is continuous in the given interval -1 2 first condition satisfied अब second condition मा हामीलाई डेरिभेटिभ हेर्नु छ डेरिभेटिभ by f dash x square को डेरिभेटिभ 2x x को डेरिभेटिभ 1 2 को डेरिभेटिभ 0 अब यहाँ लेख्ने is defined for all x belong to यहाँ चाहिँ small bracket ओके यसरी यसमा डिफाइन हुन्छ त्यसपछि हामीले के लेख्छौं therefore the given function यो ओरिजिनल क्वेशन लेख्ने यहाँ तल चाहिँ x square minus x minus 2 is differentiable or derivable here differentiable in the interval -1 2 okay अब थर्ड कंडीशन हेर्नु थर्ड कंडीशन यसको छ थर्ड कंडीशन f of -1 र f of 2 को भ्यालु दुईटैमा इक्वल छ हैन अब यहाँ हामीले के लेख्छौं here all the conditions of Rolle's theorem पूरा नाम लेख्नु एक्जाम मा are satisfied so there exist यहाँ लेख्ने यसरी there exist at least one point x equal to c belongs to -1 2 हेर्नै राम्ररी यो belongs to हो फेरि ओके यो belongs to मतलब x को एउटा भ्यालु c यस्तो आउँछ जुन c -1 र 2 को बीचमा हुन्छ such that अनि कस्तो किसिमको हुन्छ त such that त्यसको डेरिभेटिभ चाहिँ 0 हुन्छ such that f dash c is equal to 0 ओके अब f dash c 0 हेर त के आइराछ f dash c भन्नुको मतलब 2c - 1 equal to 0 हैन अब c को भ्यालु निकाल c को भ्यालु 1/2 आयो 1/2 भनेको 0.5 हो के हैन 0.5 हो 0.5 लेख्नु जरुरी छैन 1/2 मात्र लेखे पनि हुन्छ अनि यो 0.5 जुन हो 1/2 दिएको इन्टरभल को बीचमा पर्यो कि परेन यसैको भित्र नपर्छ -1 2 मतलब c को जुन भ्यालु आइराछ त्यो भ्यालु दिएको इन्टरभल को बीचमा परिराछ र त्यसको डेरिभेटिभ 0 हुन्छ hence the Rolle's theorem is verified बस यति लेख्नु छ एकदम सिम्पल रेस्टेड छ यसलाई एकचोटी राम्ररी बुझिए now fx equal to root under x square minus 1 in the interval -1 to 1 यसमा भेरिफाई गर्नु छ त्यसको लागि अब दिएको जुन फंक्सन हो पहिला त्यसलाई लेखिहाल्नु fx equal to root under x square minus 1 भयो त्यसपछि f of -1 निकाल्नु छ -1 को स्क्वायर -1 -1 को स्क्वायर अनि -1 0 आउँछ रुट अन्डर 0 हैन त्यसैगरी f of 1 निकाल्नु f of 1 को भ्यालु 1 को स्क्वायर -1 यो पनि 0 आउँछ ठीक छ नम्बर 1 मा fx equal to root under x square -1 is defined for all x belongs to -1 to 1 -1 देखि लिएर 1 सम्मको कुनै पनि भ्यालुजमा हामीले यसलाई डिफाइन गर्न सक्छौं यसको मतलब के भयो
Therefore, the given function fx equal to root under x square minus 1 is continuous in the interval -1 to 1. Okay, first point satisfied भयो. Second point मा अलिकति हामीले सोच्नुपर्छ यहाँनिर है, किनकि डेरिभेटिभ यहाँ निकाल्दाखेरि रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ, त्यसलाई पहिला राम्ररी बनाउनु, किनकि डाइरेक्ट बनेर अन्डर रुट दिएको छ। त्यसैले अब के गर्नु छ हेर, डेरिभेटिभ अफ रुट अन्डर एक्स स्क्वायर माइनस 1 विथ रेस्पेक्ट टु एक्स, पहिला यसलाई बनाउनु पर्यो, किनकि कुनै पोलिनोमियल हुन्छ भने हामीले डाइरेक्ट त्यसको भ्यालु लेख्छौँ। जस्तै रुट नभएको भए एक्स स्क्वायरको डेरिभेटिभ 2x लेख्न सकिन्थ्यो, तर यहाँ रुट छ हैन, रुट भएको हुनाले अब हेर्ने यो रुट अन्डर एक्स स्क्वायर माइनस 1 विथ रेस्पेक्ट टु रुट भन्नुको मतलब टु दी पावर 1/2 हो। त्यसैले यहाँ अब हामीले एक्स स्क्वायर माइनस 1 पहिला लेख्नु पर्यो इन्टु डेरिभेटिभ अफ x square minus 1 with respect to x. ओके, यो भयो चेन रुल, जनरल पावर रुल हामीले लगाइरहेछौँ। एउटा पोइन्ट के याद राख्नु हेर है, एउटा पोइन्ट के म बताउन खोजिरहेको छु। जस्तै रुट अन्डर x छ, बुझ्नु ध्यान दिएर, रुट अन्डर x छ भने रुट अन्डर x लाई हामीले x टु दी पावर 1/2 लेख्न सक्छौँ हैन। अब यसमा पावर रुल लगाउने हो भने पावर अगाडि आउँछ 1/2 इन्टु x टु दी पावर n माइनस 1, यति हुन्छ हैन। राम्ररी बुझ यो पोइन्ट। अब यसलाई 1/2 इन्टु x को पावर माइनस 1/2 लेख्न मिल्छ हैन। यो फाइनली 1/2 x को पावर 1/2 हुन्छ। लास्टली यसलाई हामीले 2 रुट अन्डर x लेख्न सक्छौँ हैन। एउटा रुलको रूपमा यसलाई याद राख्नु। रुलको रूपमा के याद राख्नु कि रुट अन्डर x को डेरिभेटिभ 1/2 रुट अन्डर x हुँदो रहेछ। ओके, रुट अन्डर x को डेरिभेटिभ 1/2 रुट अन्डर x हुँदो रहेछ, याद गरिहाल्नु एकदम। त्यही काम यहाँ गर्नु छ। हेर, रुट अन्डर एक्स स्क्वायर माइनस 1 को डेरिभेटिभ के हुनु पर्यो त 2 रुट अन्डर एक्स स्क्वायर माइनस 1 है। बुझ कुरालाई, जसरी यहाँ रुट अन्डर एक्स को डेरिभेटिभ 1/2 रुट अन्डर एक्स भयो, त्यस्तै गरी रुट अन्डर एक्स स्क्वायर माइनस 1 विथ रेस्पेक्ट टु एक्स स्क्वायर माइनस 1, यो चाहिँ सेम हुनु पर्यो, पावर बाहेक बाँकी सेम मिल्नु पर्यो है। अनि यो फर्मुला युज भयो। अब एक्स स्क्वायर को डेरिभेटिभ कति 2x, अब यहाँ 2x हुन्छ र 1 को डेरिभेटिभ 0 सक्यो। अब यो 2 र यो 2 क्यान्सल हुन्छ, हामीले पाउँछौँ x बाई रुट अन्डर एक्स स्क्वायर माइनस 1। पहिला यो देखाउनु पर्यो। ओके, एकदम राम्ररी यो 2 र 2 क्यान्सल गर्ने अनि यति देखाउनु। त्यसपछि हेर्दै जाऊ, लेख्दै जाऊ। अब यो जुन हो, देयरफोर हामीले के लेख्छौँ, यो f डैश x को भ्यालु हामीले जुन पाइरहेछौँ x बाई रुट अन्डर एक्स स्क्वायर माइनस 1 इज defined for all x belongs to -1 1। हेर, -1 र 1 को भित्रवाला फेरि -1 र 1 लिनु छैन, यो ओपन इन्टरभल हो। यो -1 र 1 को बिचको कुनै पनि नम्बर हामीले x को ठाउँमा राख्छौँ भने यो डिफाइन हुन्छ। यसको मतलब के भयो, therefore the given original function fx equal to root under x square minus 1 is differentiable in the interval -1 1। okay? यो point number 1 पनि satisfy भयो, point number 2 पनि satisfy भयो। point number 3 मा यहाँ लेखिरहेको छु, point number 3 मा f of -1 र f of 1 यो दुईटै इक्वल छ, किनकि दुईटैको भ्यालु हामीले सुरुमै निकाले, यसमा 0 0 आइरहेछ। अब हामीले के लेख्नु छ, here all the conditions
बाँकी के लेख्नु छ थाहा छ त्यसै अघिकै कुरा रिपिट गर्नु छ all the conditions of Rolle's theorem are satisfied, okay, for the given function in the given interval. So there exists at least one point, कम से कम एउटा point x equal to c belongs to कस्तो point एउटा point हुन्छ x को भ्यालु केही न केही आउँछ र त्यो -1 र 1 को बीचमा हुन्छ such that यस्तो किसिमले हुन्छ कि डेरिभेटिभ जुन हो त्यो 0 हुन्छ अब यसलाई सल्भ गर्नु छ है f dash c को भ्यालु कति लेख्ने यहाँ हेर f dash c को भ्यालु लेख्नु छ c by root under c square minus 1 x को ठाउँमा c राख्नु छ अब यो भयो 0 क्रस मल्टिप्लाई गर्दाखेरि हामीले फाइनली c को भ्यालु 0 नै पाउँछौं यो 0 जुन हो यो 0 वास्तवमा कहाँ पर्छ -1 र 1 को बीचमा पर्छ हैन therefore the Rolle's theorem is verified भेरिफाई भइहाल्यो यसको हिसाबलाई यसरी बनाउनु छ हेर यसलाई now this one Rolle's theorem is not applicable in this हामीले प्रुभ गर्नु छ अब हामीले थाहा छैन कि कुन चाहिँ कन्डिसन यसमा सटिस्फाई हुँदैन एप्लिकेबल हुनको लागि तीनटै कन्डिसन सटिस्फाई हुनु पर्यो नट एप्लिकेबल को लागि तीनटा मध्ये एटलिस्ट कुनै एउटा फेल हुनु पर्यो हैन त्यसको लागि दिएको फंक्शनलाई पहिला एकदम सिस्टमेटिकली लेखौं जे छ हामीसँग लेट्स राइट डाउन अब यसमा f -2 को भ्यालु निकाल -2 को स्क्वायर -1 गर्दाखेरि 1/4 -1 1/3 आउँछ त्यसैगरी f of 2 गर्दाखेरि 1/2 को स्क्वायर -1 1/4 -1 1/3 आउँछ इक्वल भयो अब नाउ नंबर 1 fx equal to 1/x square minus 1 एकछिन ध्यान दिनु है यदि यो डिनोमिनेटरमा 0 भयो भने यो अनडिफाइन भइहाल्छ हैन डिनोमिनेटरमा 0 हुनुको मतलब x को भ्यालु 1 हुनु हो अनि x को भ्यालु 1 त यसको बीचमै पर्छ यसको मतलब के भयो यहाँ हामीले के लेख्छौं is not defined when x equal to +1 or -1 +1 or -1 राखेपछि 1/0 आउँछ 1/0 त अनडिफाइन्ड भयो यो कन्टिन्युअस भएन अब यसको मतलब के भयो therefore the given function fx equal to x square minus 1 is not continuous in the given interval -2 2 किनकि -1 जुन हो र 1 जुन हो यसको बीचमा पर्छ हैन -2 अनि -1 यतैतिर आउँछ 1 पनि यतैतिर आउँछ -2 देखि लिएर 2 त डिफाइन भएन बीचमा ब्रेक भइहाल्यो अनडिफाइन्ड आयो हैन यसमा के भइहाल्यो यो कन्डिसन सटिस्फाई भयो हैन यसको कारण हामीले के लेख्छौं so it does not satisfy the condition of Rolle's theorem, hence Rolle's theorem is not applicable. Okay, जब रोल्स थ्योरम को कंडीशन नै अप्लाई भएन भने एप्लिकेबल हुँदैन किन कंडीशन अप्लाई भएन किनकि कंडीशनमा कन्टिन्युअस आउनु पर्छ तर यो नट कन्टिन्युअस भयो ठीक छ यसरी हामीले यसलाई प्रुभ गर्नु छ एकदम राम्ररी हेर्नु र बुझ्नु ल यो एउटा क्वेशनलाई बुझिहाल्नु सबैजना हामीले के गर्नु छ रोल्स थ्योरम को युज गर्नु छ र यो कर्वमा 0 र 4 को बीचमा कुन यस्तो प्वाइन्ट छ जुन प्वाइन्टमा टेन्जेन्ट x एक्सिस सँग प्यारलल हुन्छ त्यो निकाल्नु छ
पहिला हामीले दिएको जुन कर्व छ त्यसको यो ब्र्याकेट हटाइदिन्छौँ, यो हुन्छ x² माइनस 4x। ओके, रोल्स थ्योरमको लागि चेक गर्नु पर्यो पहिला f0 0 नै आउँछ बनाउने हो भने, f4 4² माइनस 4 into 4 यो पनि 0 आउँछ। नंबर 1 यो fx इक्वल टू x² माइनस 4 is defined for all x belongs to 0 देखि लिएर 4 सम्म हैन, therefore it is continuous। हामीले पढिरहेको छौँ अघिदेखि, यो लेख्नु छ, लेख्न सकिन्छ। अब यसको डेरिभेटिभ निकाल्ने हो भने x² को डेरिभेटिभ 2x, 4x को डेरिभेटिभ 4 इज, अनि त्यही पुरानै कुरा लेख्नु छ, अनि डिफरेन्सिएबल भइहाल्यो। नम्बर 3 मा f0 र f4 इक्वल छ, त्यसपछि के लेख्छौं, अल द कन्डिसन्स अनि पुरानो कुरा हैन, अनि पुरानो कुरा लेखेपछि के लेखिन्छ यहाँनिर, एट लिस्ट 1 point x equal to c belongs to given interval 0 4 such that f dash c equal to 0। ओके, अब f dash c भन्नुको मतलब 2c minus 4 equal to 0 भयो, अनि c equal to 2 भयो, अनि 2 belongs to 0 4 हुन्छ हैन, 0 र 4 को बीचमा हुन्छ। यो f dash c equal to 0 भन्नुको मतलब के हो, यही हो स्लोप अफ टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस। राम्ररी बुझ्नु, यो f dash c भन्नुको मतलब स्लोप अफ टेन्जेन्ट हो, अनि स्लोप अफ टेन्जेन्ट 0 भन्नुको मतलब टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस भयो पनि। अब हामीले के गर्छौं, देयरफोर यहाँ लेख्छौं एट x equal to 2 the tangent is parallel to x axis। ओके, किनकि 2 राख्दाखेरि 0 आउँछ, x equal to c belongs to यति, अनि c को भ्यालु कति पायौं 2, सो x equal to 2 भयो हैन। यो x equal to 2 point मा टेन्जेन्ट प्यारलल टु x एक्सिस भयो। देयरफोर अब यसको y भ्यालु निकाल्नु त, y equal to कति आउँछ, यो y भनेको यही हो, यो y हो, x² minus 4x, x² minus 4 into x, 2 2 जा 4 minus 8 equal to minus 4। x को भ्यालु 2 राख्दाखेरि y को भ्यालु -4 आइरहेछ, देयरफोर 2 minus 4 is the required point। point निकाल्न भन्यो भने हामीले यही काम गर्नु छ। ओके, यो नयाँ कुरा एउटा थप्नु छ, at x equal to 2 वा पहिला यो निकालेर when x equal to 2 then y is equal to -4, hence at 2 minus 4 the tangent is parallel to x axis। okay, have a look and copy down। so now the most important point of this topic, हामीले रोल्स थ्योरम को हिसाबहरु पढ्यौं बनायौं हैन, रोल्स थ्योरम के हो, त्यससँग रिलेटेड प्रब्लम्सलाई कसरी डिल गर्ने। अब ज्योमेट्रिकल interpretation of रोल्स थ्योरम, यो हामीले बुझ्नु छ, एक्जाममा आउने गर्छ। यो भन्छ स्टेट रोल थ्योरम, ज्योमेट्रिकली इंटरप्रेट इट एन्ड भेरिफाई इट फर द गिवन फंक्शन। ओके, यसको लागि हामीले के गर्नु छ ध्यान दिएर हेर। ज्योमेट्रिकल इन्टरप्रिटेसन को लागि सबैभन्दा पहिले स्टेटमेन्टलाई क्लियर गरिहालौं। स्टेटमेन्ट हामीले पढेका छौं, इफ y equal to fx is a real valued function where number 1 it is continuous in the interval ab, closed interval ab मा continuous र open interval मा differentiable, it is differentiable in the open interval ab, मतलब a र b
बाहेक ए र बी को बीचमा पर्ने सबै पोइन्ट and number 3 f of a equal to f of b, then there exists, you will do is also there exists at least one point x equal to c belongs to ab such that f dash c is 0. Okay, यो हो मेन रोल्स थ्योरम को स्टेटमेन्ट। रोल्स थ्योरमले यही कुरा भन्छ र यसलाई हामीले ज्योमेट्रिकली डिल गर्नु छ। अब यसलाई हामीले ज्योमेट्रिकली बुझ्नु छ कि किन यस्तो हुन्छ। ओके, त्यसको लागि यो y एक्सिस, यो भयो x एक्सिस, मैले यहाँनिर ग्राफ ड्रा गर्ने यस्तो। ओके, यो पोइन्ट हो, यो पनि पोइन्ट, अनि यो ए पोइन्ट भयो, यो बी पोइन्ट हो। ठीक छ, ध्यान दिनु राम्ररी। यो फंक्शन को कर्व भयो, अनि यो कर्व कन्टिन्युअस छ, डिफरेन्सिएबल छ, र यहाँ जुन पोइन्ट हो यो यहाँदेखि यहाँसम्म यो x इक्वल टु a सँग एसोसिएटेड y कोअर्डिनेट र x इक्वल टु b सँग रिलेटेड y कोअर्डिनेट इक्वल छ। यो दुईटा इक्वल भयो, मतलब fa र fb को भ्यालु इक्वल भयो यो फंक्शनको लागि। ठीक छ, यो एउटा फिगर। त्यसैगरी अर्को एउटा फिगर बनाइरहेको छु यस्तै टाइपको, यसरी। ओके, ल यो फिगर बनाएँ यहाँनिर। अब यो ए पोइन्ट अनि यो बी पोइन्ट। अब फिगर बनाउँदाखेरि के ध्यान दिनु पर्यो, यो जुन हाइट हो यो हाइट इक्वल देखाउनु पर्यो, किनकि थर्ड कन्डिसनले त्यही कुरा भनिरहेछ, एफ ए इक्वल टु एफ बी, मतलब वाई कोअर्डिनेट यो दुईटै पोइन्टको इक्वल छ भन्ने कुरा हामीले ग्राफमा पनि सो गर्नु पर्यो। ठीक छ, यो भयो दुईवटा फिगर। यस्तो थुप्रै अरू पनि फिगर हुन सक्छ, हामीले सिम्पली लिएका छौं यस्तो किसिमको फंक्शन जुन ए देखि बी पोइन्टसम्म कन्टिन्युअस छ, ए र बी को बीचमा डिफरेन्सिएबल छ, एफ अफ ए र एफ अफ बी इक्वल छ। ओके, यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन हेर, यो भयो स्टेटमेन्ट। अब यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन यसमा हामीले यसलाई एक्सप्लेन गर्छौं पहिला। ओके, यो एक्सप्लेन गर्छौं। हियर y equal to fx be the function on which Rolle's theorem is applicable. ओके, रोल्स थ्योरम एप्लिकेबल हुनुको मतलब के हो, कन्टिन्युअस छ, डिफरेन्सिएबल छ, यो दुईटाको भ्यालु इक्वल छ, हैन। यसपछि हामीले के भन्न सक्छौं, ल यो पोइन्ट त थाहा छँदैछ, यो स्टेटमेन्ट हो हैन, पहिले पढेकै कुरा हो। अब ज्योमेट्रिकल इन्टरप्रिटेसन तिर जाउँ, राम्ररी यो पोइन्टलाई बुझ्ने कोसिस गरौँ। हामीले y इक्वल टु fx कुनै फंक्शन लियौ, दुईटै फिगर छ, यो फिगरमा म डिल गर्दैछु, अनि यो फंक्शनमा रोल्स थ्योरम एप्लिकेबल छ हैन। रोल्स थ्योरम एप्लिकेबल हुनुको मतलब के हुन्छ, सो y इक्वल टु fx is continuous in AB, continuous हुनै पर्यो, differentiable in open interval AB, and FA equal to FB। यो हामीले हेर्न सक्छौं यहाँनिर, which can be observed in the figure। हामीले फिगरमा अब्जर्भ गर्न सक्छौं यो कुरालाई हैन। अब मेन पोइन्ट सुरु हुन्छ, as y equal to fx is differentiable in AB, so at every point, at each point between A and B, यो A र B को बीचमा भन्न खोजेको हैन, between A and B, unique tangent can be drawn। Okay,
एट इच पोइन्ट बिट्विन ए एन्ड बी युनिक ट्यान्जेन्ट क्यान बी ड्रन भन्नुको मतलब के डिफरेन्सिएबल हुनुको मतलब हो डेरिभेबल हुनु। ओके, मतलब डेरिभेटिभ यसको डिफाइन हुनु। डेरिभेटिभको मतलब स्लोप अफ ट्यान्जेन्ट हुन्छ भन्नुको मतलब यो ए र बी को बिचमा जति पनि पोइन्ट छ त्यहाँ हामीले यसरी एउटा ट्यान्जेन्ट हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट यसरी तान्न सक्छौँ मजाले तान्न सक्छौँ किनकि यो डिफरेन्सिएबल छ। ओके, अनि यिनीहरू मध्ये एटलिस्ट एउटा यस्तो ट्यान्जेन्ट हुन्छ जस्तो यहाँ यो पोइन्टमा हेर्नु यो ट्यान्जेन्ट प्यारलल टु एक्स एक्सिस, त्यसैगरी यहाँ पनि एउटा ट्यान्जेन्ट हुन्छ प्यारलल टु एक्स एक्सिस, त्यसैगरी यहाँ पनि एउटा ट्यान्जेन्ट हुन्छ प्यारलल टु एक्स एक्सिस हैन। यो कुरालाई हामीले यहाँ मेनली त्यही कुरालाई यहाँ बुझ्नु छ कि यो फंक्सन जुन हो यसमा रोल्स थ्योरम एप्लिकेबल छ। रोल्स थ्योरम एप्लिकेबल हुनुको मतलब यो कन्टिन्युअस हुनै पर्यो, डिफरेन्सिएबल हुनै पर्यो, यो दुईटा इक्वल हुनु पर्यो हैन। यो डिफरेन्सिएबल भएको हुनाले ए र बी को बिचमा पर्ने हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट युनिक ट्यान्जेन्ट ड्र गर्न सक्छौँ, क्यान बी ड्रन आउट अफ विच एटलिस्ट वन ट्यान्जेन्ट, कम से कम एउटा ट्यान्जेन्ट, लेट्स से एट x इक्वल टू c बिलोंग्स टू ab, मतलब यो a र b को बिचमा पर्ने कुनै पनि c पोइन्ट छ त्यो पोइन्टमा एटलिस्ट एउटा ट्यान्जेन्ट के हुन्छ, विल बी प्यारलल टु x एक्सिस। ओके न, यो फिगरमा जुन कुरा छ त्यही कुरालाई एक्सप्लेन गरिएको। हेर, हामीले यो फंक्सन डिफरेन्सिएबल भएको हुनाले हरेक पोइन्टमा ट्यान्जेन्ट ड्र गर्न सक्छौं भन्ने कुरा बुझ्यौं र ती ट्यान्जेन्टहरु मध्ये कम से कम एउटा ट्यान्जेन्ट यस्तो हुन्छ जुन ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ। ओके, एक्स एक्सिससँग प्यारलल हुन्छ, त्यही कुरालाई यहाँ हामीले लेखेका छौं यसरी फिगरमा देखाउने यहाँ लेख्ने। ओके, र कहाँ प्यारलल भइरहेछ, x इक्वल टु c पोइन्टमा प्यारलल भइरहेछ। ठीक छ, अब नाउ स्लोप of tangent is equal to slope of x axis. किनकि they are parallel. Since tangent is parallel to x axis, tangent जुन हो त्यो parallel to x axis छ, अनि slope of tangent भनेको के हो, हामीले डेरिभेटिभ भनेर पढेका छौं। कुन पोइन्टमा tangent parallel भइरहेछ, x equal to c पोइन्टमा, सो यहाँ भयो f dash c, अनि स्लोप अफ x एक्सिस कति हुन्छ, 0 हुन्छ, अनि यही न प्रुभ गर्नु छ। इट गिव्स f dash c equal to 0 where c belongs to a b। यही हो ज्योमेट्रिकल इन्टरप्रिटेसन। फिगरलाई बुझ्नु पर्यो अनि यो फिगर अनुसार डिस्क्राइब गर्नु छ, लास्टमा f dash c equal to 0 देखाउनु छ, सक्यो एकचोटी। अब मीन भ्यालु थ्योरम, यसभन्दा अगाडि हामीले डिल गरेका थियौं रोल्स थ्योरमको बारेमा। मीन भ्यालु थ्योरममा के हुन्छ यसको स्टेटमेन्टलाई एकचोटी बुझिहाल्नु। इफ y इक्वल टु fx is a real valued function, where number 1 it is continuous in AB, okay, closed interval. Number 2, it is differentiable in open interval AB। अब यसमा दुईटा मात्र कन्डिसन, थर्ड हुँदैन। Then there exists at least one point x equal to c belongs to AB such that f dash c equal to fb minus fa by b minus a। रोल्स थ्योरममा हामीले पढ्छौं f dash c equal to 0, यहाँ चाहिँ आउँछ f dash c equal to fb minus fa by b minus a। ओके, यही हो मेन भ्यालु थ्योरम। यो
ए र बी को बिचमा एटलिस्ट एउटा पोइन्ट एक्स को यस्तो आउँछ, भ्यालु यस्तो आउँछ जुनमा चाहिँ डेरिभेटिभ र यसको भ्यालु सेम हुन्छ। अब यसलाई ज्योमेट्रिकली बुझिहाल्नु। ओके, यसको पनि ज्योमेट्रिकल इन्टरप्रिटेसन हेर्नु। ज्योमेट्रिकल इन्टरप्रिटेसन एक्जाममा आउँछ। स्टेट मिन भ्यालु थ्योरम ज्योमेट्रिकली इन्टरप्रेटेड। स्टेटमेन्ट यो भयो। अब ज्योमेट्रिकली यसलाई लेट्स इन्टरप्रेट। अब हेर, हामीले फिगर बनाउँछ पहिला। यस्तो यो भयो एउटा कर्व, ठीक छ। अनि यहाँनिर पोइन्ट जुन छ यो ए भयो अनि यसको करेस्पोन्डिङ वाइ कोअर्डिनेट एफए भयो। यो पोइन्ट बी भयो, यसको करेस्पोन्डिङ वाइ कोअर्डिनेट एफबी भयो। यसरी अब यहाँ एफए र एफबी इक्वल छैन, त्यसकारण हामीले इक्वल हाइट देखाउनु परेन, ठीक छ। एउटा फिगर हो यो। त्यसै गरी हामीले अर्को फिगर यहाँ यस्तै देखाउन सक्छौँ। अर्को पनि फिगर यस्तो देखाइदिनु। अब यो यस्तो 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 ल यहाँनिर राखिदिनु है। यो पोइन्ट ए एफए बनाउनु राम्ररी। यो पोइन्ट बी एफबी। ओके, यू क्यान नेम अल्सो एबी एबी। कुरा बुझ्यो होला पक्कै पनि। अब लेट y equal to fx be the function on which mean value theorem is applicable। मानौं कि यसमा एप्लिकेबल छ। ओके, यो एक्सप्लेनेसन आफ्नो आफ्नो हिसाबले गर्ने हो हैन। अब लेट यसलाई डिस्क्राइब गरेर हैन यो कन्डिसन देखाएर सो इट इज सो इन दिस mean value theorem is applicable लेखेर पनि बनाउन सकिन्छ। हामीले सुरुमै मान्यौ कि एउटा फंक्सन हो जसमा mean value theorem एप्लिकेबल छ। सो के हुन्छ? इट इज continuous in AB हैन। it is continuous in AB and its smooth graph can be drawn between x equal to a and x equal to b, that is in AB लेख्न सकिन्छ। ओके, डिस्क्राइब गरिरहेको छु। यो कन्टिन्युअस छ भने यसको स्मुथ ग्राफ बन्छ, बीचमा ब्रेक बन्दैन हैन। रोज थ्योरम पनि यसै गरी लेख्न मिल्छ। त्यसै गरी नम्बर 2, इट इज डिफरेन्शिएबल इन स्मॉल ब्रैकेट AB। इसको मतलब के भयो? सो एट each point, so at each point between x equal to a and x equal to b, a unique tangent can be drawn। हरेक पोइन्टमा हामीले युनिक ट्यान्जेन्ट ड्रा गर्न सक्छौं किनकि यो डिफरेन्शिएबल भयो। त्यही रिजन हो जुन रिजन रोज थ्योरममा थियो हैन। अब हेर्नु, अब आउट अफ विच अब ट्यान्जेन्ट त थुप्रै हुन्छ पोइन्टमा। आउट अफ विच एटलिस्ट one tangent, let's say at x equal to c belongs to AB। ओके, कम से कम एउटा ट्यान्जेन्ट यो ए र बी को बीचमा पर्ने कुनै पोइन्ट सी मा will be parallel to chord joining। यो सानो राइटिङ भयो, सुनेर बुझ्नु है। chord joining लेख्दै जानु सँगैसँगै। chord joining the points AFA and BFB as shown in the figure। अब as shown in the figure लेखिरहेको छु म। फिगरमा देखाउनु पर्यो नि हैन। हेर, अब मेन पोइन्ट यसको यही हो, कन्टिन्युअस छ, त्यसकारण कर्व के छ? स्मुथ कर्व बन्छ, कुनै ब्रेक हुँदैन।
डिफरेन्सिएबल छ, डिफरेन्सिएबलको मतलब हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ र ट्यान्जेन्ट जब ड्र गर्छौँ भने यो कर्ड जोइनिङ, यो ए पोइन्ट र बी पोइन्टलाई जब हामीले जोइन गर्छौँ यो एउटा कर्ड भयो कर्डको, यो कर्डसँग प्यारलल हुने गरी कमसेकम एउटा ट्यान्जेन्ट हामीले पाउँछौँ। ल हेर तीनटा आइहाल्यो हैन, यहाँ पनि यो तीनटै ट्यान्जेन्ट प्यारलल छ। त्यसैगरी यो ए र बी लाई जोइन गर्ने जुन कर्ड भन्छ त्यो कर्डसँग प्यारलल हुने गरी हामीले ट्यान्जेन्ट यो ग्राफमा बनाउन सक्छौँ। सकिरहेछौँ, यहाँ हेरिहाल्ने ट्यान्जेन्ट हो, यही कुरालाई हामीले यहाँ एक्सप्लेन गरेका छौँ। मेन मोस्ट इम्पोर्टेन्ट पोइन्ट इज पोइन्ट नम्बर 2, द गिवन फंक्शन इज डिफरेन्सिएबल इन एबी, so at each point between these 2 points we can draw unique tangent। हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ। ट्यान्जेन्ट ड्र गर्न सक्नु नै डिफरेन्सिएबल हुनु हो, ज्योमेट्रिकली कुरालाई बुझ्नु। ओके, अब ड्र गरिएका ट्यान्जेन्ट्सहरू मध्ये कमसेकम एउटा ट्यान्जेन्ट के हुन्छ, यो बिचको यो जुन कर्ड आइरहेछ यो कर्डसँग प्यारलल हुन्छ, एज सोन इन द फिगर हैन, एज सोन इन द फिगर प्यारलल छ कि छैन। अनि कुन पोइन्टमा प्यारलल हामी मानिरहेछौँ, सी पोइन्टमा, ठिक छ। अब यसपछि एउटा लास्ट पोइन्ट अनि द इन्टरप्रिटेसन इज ओभर। अब सो स्लोप of tangent is equal to slope of chord हुन्छ। प्यारलल छ भने स्लोप अफ ट्यान्जेन्ट इक्वल टु स्लोप अफ कर्ड हुन्छ। अनि स्लोप अफ ट्यान्जेन्ट कुन पोइन्टमा, सी पोइन्टमा। सो स्लोप अफ ट्यान्जेन्ट भनेको डेरिभेटिभ हो एफ ड्यास सी। अनि कर्डको लागि दुईवटा पोइन्ट छ भने हामीले फर्मुला युज गर्छौँ y2 - y1 / x2 - x1। सो y2 - y1 भन्नुको मतलब fb - fa by b minus a, यही कुरा प्रुभ गर्नु थियो। hence the geometrical interpretation is completed। okay, यसलाई राम्ररी बुझ्नु। now let's solve one question। हामीले यो फंक्शनमा मिन भ्यालु थ्योरमलाई भेरिफाई गर्नु छ। मिन भ्यालु थ्योरमको पूरा फर्म के हो, लाग्रान्जेज मिन भ्यालु थ्योरम। अरु पनि मिन भ्यालु थ्योरम हुन्छ, हामीले जुन मिन भ्यालु थ्योरम पढ्नु छ त्यो हो लाग्रान्जेज मिन भ्यालु थ्योरम। सो एमबिटी लेख्ने बित्तिकै बुझिहाल्नु, त्यो कुरालाई नै हामीले डिस्कसमा राखेका छौँ। So the given function is fx equal to x square plus 2x। बनाउने प्रोसेस सेम त्यस्तै हो जसरी हामीले रोल्स थ्योरम बनाएको थियो। ल यो भ्यालुजहरु निकालिहाल्नु। f - 2 को भ्यालु कति, -2 को स्क्वायर plus 2 into -2 we get here 0। त्यसैगरी f1 को भ्यालु निकाल्नु, 1 को स्क्वायर plus 2 into 1 equal to 0। 3 0 अनि 0 भयो, दुईटा के भयो, अनइक्वल छ। फेरि नभन्नु नट एप्लिकेबल, यो मिन भ्यालु थ्योरम हो। रोल्स थ्योरममा चाहिँ इक्वल आउँछ, मिन भ्यालु थ्योरममा हामीलाई योसँग कुनै मतलब राख्नु छैन। ओके, अब हेर नम्बर 1 जुन फंक्शन दिएको छ fx equal to x square plus 2x, हामीले लेख्छौं is defined for all x belongs to -2 1। for all x belongs to -2 1 मतलब -2 देखि लिएर 1 सम्मको कुनै पनि भ्यालु राख्ने हो भने हामीले यसमा आउटपुट पाउँछौं, रियल नम्बर सिस्टममै रहन्छ, त्यसकारण यो डिफाइन भयो। यसको मतलब therefore the given function fx equal to x square plus 2x is continuous in the interval -2 1। okay, फर्स्ट पॉइंट यो भयो। सेकेन्ड पॉइंट डेरिभेटिभ सँग रिलेटेड छ। सेकेन्ड पॉइंटमा हामीले लेख्छौं पहिला डेरिभेटिभ निकाल्नु, f dash x equal to यो हुन्छ 2x plus 2 and this is defined for all x belongs to open interval -2 र 1 को बिचमा पर्ने सबै पोइन्ट्समा यो डिफाइन छ। therefore the given function, ओरिजिनल क्वेशन यहाँ लेख्नु छ, x square plus 2x is differentiable in the interval -2 1। त्यसपछि हामीले के लेख्छौं, all the conditions of mean value theorem are satisfied। भयो।
अल द कन्डिसन भन्नाले दुईटै कन्डिसन छ, दुईटै सेटिस्फाइड भयो, कन्टिन्युअस पनि छ, डिफरेन्सिएबल पनि छ. सो देयर एक्जिस्ट एट लिस्ट one value वा one point जे लेखे पनि हुन्छ, x equal to c which belongs to -2 1 such that the derivative at c f dash c will be equal to fb. अब b भनेपछि यो सेकेन्ड वाला f1 minus fa by b minus a. ओके, मिन भ्यालु थ्योरम हो. अब यसलाई सल्भ गरेर हेर्नु छ यो कुरा सही हुन्छ कि हुँदैन, मतलब c को जुन भ्यालु हो त्यो इन्टरभलको भित्र पर्छ कि पर्दैन. f dash c को ठाउँमा हामीले 2c minus 2c plus 2 लेख्न सक्छौं. यहाँ छ 2x plus 2. अब f1 को ठाउँमा f1 को भ्यालु हामीले 3 निकालेछौं, f minus 2 को भ्यालु 0 निकालेछौं. ओके, यो अब 1 plus 2 हुन जान्छ. 3 by 3 क्यान्सल्ड भयो, हामीले पायो 2c plus 2 equal to 1 हैन. 3 by 3 3 1 जा 3 1 अनि c को भ्यालु कति आयो त, यो उता जान्छ -1 by 2 अनि -1 by 2 भन्नुको मतलब यो -1 by 2 -2 र 1 को बीचमै पर्छ, -0.5 यहाँ बीचमा पर्छ. therefore mean value theorem is verified for the given function in the given interval. Okay, have a look and understand it.